हाई गाइस, वेलकम टु कुक विथ अतिशा च्यानल। आज चाहिँ मैले अलि डिफ्रेन्ट रेसिपी लिएर आएकी छु, मोहितो। यो समरको लागि एकदमै पर्फेक्ट रेसिपी हो। ल आउनुहोस्, अब हामी स्टेप बाई स्टेप सुरु गरौँ है त। फर्स्टमा चाहिँ एउटा ग्लास लिने, त्यसमा चाहिँ हामीले सानो पिस काटेर राखेको खरबुजालाई एड गर्ने। अब त्यसमा चाहिँ मैले 2 चम्चा जति कागतीको रसलाई एड गरेकी छु र मैले चाहिँ ताजा पुदिनालाई पनि एड गरेकी छु र आधा चम्चा जति चिनीको पाउडरलाई पनि एड गरिदिने। हजुरहरूले मह एड गर्दा पनि हुन्छ यसमा चाहिँ। अब सबै मजाले मिक्स भइसकेपछि अब यसमा चाहिँ मैले आइस क्यूबलाई पनि एड गरिदिन्छु। अब चाहिँ हामीले लास्टमा चाहिँ यसमा स्प्राइटलाई एड गरिदिने। र लास्टमा चाहिँ हामीले डेकोरेसनको लागि मैले सानो काटेर राखेको वाटरमेलन राखेकी छु। जेनरली समर सिजन आउनुहुन्न सबैको घरमा कोक र स्प्राइट भएकै हुन्छ। त्यो कोक र स्प्राइटलाई कति नर्मल वेमा त्यसरी ढक्कन खोलेर खानुहुन्छ भनेर मैले आज नयाँ रेसिपी लिएर आएकी छु। यो वेमा खानुभयो भने हजुरहरूले डिफ्रेन्ट फ्लेभर पाउनुहुनेछ र हेल्थको लागि पनि एकदम राम्रो छ। यसमा फ्रुट्सहरू पनि मिक्स हुनेछ। सो अब हजुरहरूले घरमा यो रेसिपी युज गरेर खानुहोस् र कस्तो भयो भनेर कमेन्ट बक्समा लेख्नुहोस्। हस्, थ्याङ्क यू, बाई बाई।